गत अप्रैल 2021 महिनामा चर्चित कार्यक्रम ललनटप मार्फत पुलुङदुम निवासी कलिना आफूलाई घरको धेरै समस्या भएकोले घर बनाइदिने अपील गरेकी थिइन्। उनले हिन्दी भाषामा बोलेको उक्त भिडियो सोशियल साइटहरूमा निकै भाइरल भएको थियो। उनको बोलीलाई नकल गर्दै धेरैजनाले टिकटकहरू पनि बनाएका थिए, तथापि उनको घर निर्माणको निम्ति कोही पनि अघि आएका थिएनन्। यसैबीच विक्रम फाउन्डेसनको एउटा टोलीले कलिना राईको समस्याहरू बुझ्न पुलुङदुङ चिया कमान स्थित उनको निवास स्थलमा पुगेका थिए। आफ्नो दुईजना छोरीहरूसित जीवन धानिरहेकी कलिना राईको निम्ति घरको अवस्था नाजुक रहेकोले विक्रम फाउन्डेसनले कलिना राईको निम्ति बस्ने योग्यको घर निर्माण गरिदिने संकल्प लिएको थियो। सोही मुताबिक आज विक्रम फाउन्डेसनका एक टोलीले कलिना राईको घरमा पुगेर उनको घर निर्माणको निम्ति आर्थिक सहयोग प्रदान गरेका छन्। कलिना राईको घर निर्माणको निम्ति विक्रम फाउन्डेसनको तर्फबाट 50,000 नगद राशि कलिना राईलाई उनको घर निर्माणको निम्ति प्रदान गरिएको छ। कलिना राईको घर निर्माण गर्ने विक्रम फाउन्डेसनको मिसनमा जोडिएर आर्थिक सहयोग जुटाइदिने व्यक्ति एवं संस्थाहरूलाई फाउन्डेसनको तर्फबाट संस्थापक सदस्य विक्रम राईले आभार पनि व्यक्त गरेका छन्। राईले बताए अनुसार विक्रम फाउन्डेसनले वर्षमा कम से कम एकजना आवश्यक व्यक्तिको घर निर्माण गरिदिने सोच लिएर काम गरिरहेको छ। यसै मुताबिक हामीले कलिना राईको घर निर्माण गर्ने जमर्को लिएर काम गरिरहेका थियौँ। यसको निम्ति हामीले इन्टरनेट क्राउड फन्डहरू पनि सङ्कलन गरेका थियौँ। उक्त क्राउड फन्डिङबाट 10,000 सङ्कलन भएको थियो। यसबाहेक कतिपय सामाजिक व्यक्तित्वहरूबाट सङ्कलन भएको 20,000 फाउन्डेसनको संस्थापक सदस्य विक्रम राईले गत केही दिन अघि मात्र कलकत्तामा आयोजित JBG एन्डुरा 101 एप्स लन्च कार्यक्रममा अन्तर्राष्ट्रिय स्तरका रनिङ वाच उपहारमा प्राप्त गरेका थिए भने उक्त रनिङ वाच पनि अक्सन गरेर कुल 50,000 सङ्कलन गरी कलिना राईलाई घर निर्माण गर्नको निम्ति आज सुम्पिएका हुन्। 50,000 नगद राशिसितै फाउन्डेसनको तर्फबाट खाद्य सामग्रीहरू पनि प्रदान गरिएको छ। कलिना राईलाई आर्थिक राशि हस्तान्तरण गर्न विक्रम फाउन्डेसनको तर्फबाट विक्रम राई अनि मनोज गुरुङ आज पुलुङदुङ चिया कमान स्थित उनको घरमा पुगेका थिए। हाम्रोबाट हामीले क्राउड फन्डिङ गर्यो होइन, सो क्राउड फन्डिङ भने इन्टरनेटमा हामीले धेरै मान्छेलाई अपिल गरेको थियो, साथैमा वी आर भेरी ह्याप्पी द्याट पिपल रिस्पोन्डेड टु इट होइन। अन्त उहाँहरूले हामीलाई अराउन्ड 10-15,000 रुपिस जस्तो हामीलाई दिनुभएको थियो। साथैमा लोकल डोनर्स दे अल्सो कन्ट्रिब्युटेड अराउन्ड 10-12,000। र जसरी मनोज दाले भन्नुभयो, मलाई अस्ति एउटा टक सोमा बोलाएको थियो र टक सोमा एउटा गार्मिन भन्ने एउटा ब्रान्डले मलाई एउटा वाच दिएको थियो, एन्ड बिङ अ रनर इट्स अ भेरी एक्सक्लुजिभ काइन्ड अफ रनिङ वाच, र त्यस इट्स एन इन्टरनेसनल ब्रान्ड। र मैले सोचेँ अब घडी त आइरहन्छ, मेबी आई विल बी इन्भाइटेड फर मोर यस्तो टक्सहरूमा, फेरि फ्युचरमा पनि बोलाउँछ होला, वेयर आई विल गेट समथिङ, अर मेबी यु नो वी हामी एउटा इन्फ्लुएन्सर पनि हो, हामीलाई एउटा कम्युनिटी चलाएर त्यसको एउटा रिभ्यू दिनु भन्छ हामीलाई। र आइ एम स्योर द्याट यु नो विथ आर काइन्ड अफ कन्सिस्टेन्सी रनिङ एक्टिभिटिज एन्ड अदर एक्टिभिटिज हेरेर मेबी अब फ्युचरमा पनि त्यस्तो हुन्छ। तर दिस टाइम आई डेडिकेटेड त्यो पर्टिकुलर वाच, वी अक्सन्ड इट, एन्ड त्यसमा हामीले टोटल हामीले आज उठाउनु सकेको अराउन्ड 50,000 रुपिस छ। र 50,000 रुपिसको चाहिँ हामीले आज यहाँ उहाँलाई फर्स्ट उमा चेक दिइरहेछौँ, र यो चेक चाहिँ विन्टरको अब जस्तो भन्नुभएको छ विन्टरमा, सो आई होप अब यो यसले अलिकति तपाईँलाई हेल्प होस् है, तपाईँले यहाँ घर बनाइदिने, अनि साथैमा अलिकति वी हेभ बट सम लिटल बिट अफ कमोडिटी है, खानाहरू अलिअलि। सो दिस इज आवर गिफ्ट विक्रम फाउन्डेसनबाट कलिनालाई, जहाँ उहाँ चाहिँ अब यस्तो खालको माने स्टार हुनुभयो, अब जस्तो हामी न्यू मिडियामा हेर्छौँ टिकटक भिडियो बन्यो, तर कोहीले पनि हेल्प गर्नु चाहिँ आएन, सबैजना हाँस्यो सबैजनाले गर्यो, बट नो बडी एक्चुली बदर्ड को हो कलिना भने। त हामीले विक्रम फाउन्डेसनबाट यस्तो यस्तो हामीले इट्स आर जब, हामीले यस्तो मान्छेहरू खोज्दै हु निड्स हेल्प, र हाम्रो इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा एउटा इन्फ्रास्ट्रक्चर प्रोजेक्ट लिन्छौँ हामीले पर इयर, एन्ड दिस टाइम इट वाज डेडिकेटेड टु कलिना। सो हाम्रोबाट
50,000 रुपीस को चेक तपाईलाई है आज हामी विक्रम फाउन्डेसन बाट हैन आज फेरि यहाँ बहिनी कलिनाको घरमा आइरहेको छौ है बहिनी कलिनाको घरमा आउनुको कारण के हो भन्दाखेरि यो त एउटा इलेक्सनको बेलामा एउटा ललन टप भन्ने एउटा न्युज च्यानलले बहिनीको यहाँ पुङदुङ कमानमा एउटा इन्टरभ्यू लिएको थियो त्यो इन्टरभ्यू लिँदाखेरि चाहिँ कलिना ह्याड अपिल्ड फर अ हाउस के हुन्छ नि अब हाउस पनि कस्तो भन्दाखेरि सियर अपिल टु द चिफ मिनिस्टर टु द प्राइम मिनिस्टर अफ द कन्ट्री है तर भाग्यवश के भयो भन्दाखेरि बहिनीको त्यो सहयोग पाउनु भन्दाखेरि चाहिँ धेरै चाहिँ हामी 31 तारिक जुलाईमा यहाँ बहिनीसँग आएर भेटघाट गर्दाखेरि पनि बहिनीको एउटा गुनासो थियो कि त्यो भिडियोलाई धेरै मान्छेहरूले टिकटक बनाइदिएछ है एउटा खिली जस्तो पनि उडाइदिएछ होइन अन्त हामी त्यो सब हेरिसके पश्चात अन्त हामी माथि विक्रम फाउन्डेसनको अफिसमा होइन विक्रमले एक दिन दा त्यो एउटा कलिना बहिनी कुलुङदुङको छ र बहिनीलाई हामीले केही गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी मिरिक गएको थियौँ त्यो दिन अनि मिरिकबाट फर्किँदाखेरि यहाँ बहिनीलाई आएर भेट्दाखेरि हामीले घरको जायज लियौँ होइन हेरिहेरिकन देन वी अपिल टु द पब्लिक पब्लिकलाई हामीले अपिल गऱ्यौँ हाम्रो साथीभाइहरूलाई हाम्रो गुड विसर्सहरूलाई वेल विसर्सहरूलाई र त्यसले गर्दाखेरि विक्रम अस्ति भर्खरै कलकत्तामा एउटा प्रोग्राममा गएको थियो र प्रोग्राममा जाँदाखेरि के भयो भन्दाखेरि विक्रम वाज गिफ्टेड अ गार्मिन वाच अब इट वाज हिज नोबल थट टु गिभ द्याट गार्मिन वाच फर कलिनाको घर बनाउने प्रोजेक्टमा है हाम्रो प्रोजेक्ट कलिना थियो है र सो हि सोल्ड द वाच त्यो घडी पनि बेचिहेरिकन कलेक्टेड सम अराउन्ड 20,000 त्यहाँदेखि हामीले साथीभाइहरू त्यहाँदेखि वेल विसर्सहरूले गर्दाखेरि वी कलेक्टेड सम अमाउन्ट अफ फन्ड्स होइन र आज हामी फेरि यहाँ कलिना बहिनीको घरमा आएको छ र विक्रम फाउन्डेसनले अब त्यस्तो भयङ्कर डरलाग्दो धेरै कुरो गर्नु सकेन किनभने विक्रम फाउन्डेसन पनि एउटा नन प्रफिट अर्गनाइजेसन भएकोले गर्दाखेरि वी आर अल्सो डिपेन्डेन्ट अन फन्ड्स होइन र त्यसले गर्दाखेरि यो हाम्रो प्रथम चरणमा हामीले कलिना बहिनीको लागि एउटा सानो भेट लिएर आएको छौँ एउटा सहयोग लिएर आएको छौँ है विच विक्रम विल गिभ यु द डिटेल्स है लेटर अन र त्यसले गर्दाखेरि यो फर्स्ट फेज हो है वी अगेन रिक्वेस्ट पिपल वेल विसर्स गुड विसर्स होइन त्यसले गर्दाखेरि चाहिँ अझै पनि सबैजनाले बहिनी कलिनाको लागि हात बढाइदियो भने सायद हामीले जति यो दिनु सक्यौँ त्यसको हामीले अझै धेरै दिन सक्नेछौँ होला र बहिनी कलिनालाई विन्टरको महिना पनि लाग्यो है र त्यसले गर्दाखेरि वी होप सी गेट्स अ वार्म हाउस टु लिभ इन होइन रिटर्न अदर डिटेल्स विक्रमले पनि दिनुहोस् अब के भन्नु नि तपाईँहरू अब त्यस्तो आइदिनु भयो होइन अब यस्तो हेल्प गर्नुभयो त के भन्नु अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद अब हुन त अब त्यस्तो बोले तर अब कसै पनि अगाडि बढेन अब विक्रम फाउन्डेसनबाटै आयो होइन मेरोमा दुईपल्ट तपाईँहरू भन्नुभयो अब त्यसमा म धन्यवाद भन्न चाहन्छु